वेलकम ब्याक टु द फिल्मी नेपाल। आजको भिडियोमा चाहिँ म झिङ्गेदाउको रिभ्यू गर्न आँटिरहेको छु र झिङ्गेदाउ कस्तो छ र यो हलमा गएर हेर्नुको लागि उचित होला या नहोला यो सब कुरा म बताउनु गइरहेको छु। र आज म झिङ्गेदाउ हेर्न जाँदा फेरि हल अलमोस्ट फुल नै थियो र अडियन्स धेरै नै थिए र मेरो चाहिँ हाफ टाइमसम्मको यो मुभीको रियाक्सन चाहिँ यो थियो। भर्खरै चाहिँ हाफ टाइम आएको छ झिङ्गेदाउको र अहिलेसम्म चाहिँ कहानीले स्पिड चाहिँ रफ्तार चाहिँ पक्रेको छ, त्यस्तो स्लो भन्ने फिल भएको छैन। बिकज अफ फ्यामिली मुभी हो यो, होइन, फ्यामिली इन्टरटेनमेन्ट मुभी हो, त्यसैले त्यस्तो स्लो भन्ने छैन। तर एक्ट्रेसहरूको चाहिँ एक्टिङ अलिकति ओभर फिल भएर, तर एक्टरहरूको चाहिँ ठिकै छ। दाईको एक्टिङ राम्रो छ, भाइवाला क्यारेक्टर खेल्ने एक्टरको त्यति राम्रो लागेको छैन। अब सेकेन्ड हाफमा अनि मुभी सकेपछिको रियाक्सन चाहिँ मेरो यो थियो। भर्खरै चाहिँ म गोपीकृष्णबाट निस्केको छु र मुभी वाज भेरी ब्रिलियन्ट। महाकसम मैले सोचेको भन्दा नि एकदम दामी रहेछ। अब घरमा गएर मजाले म एक्सप्लेन गरेर एकदम राम्रो रिभ्यू बनाउने कोसिस गरिरहेको छु, किनकि मुभी मलाई एकदमै बगा लाग्यो। झिङ्गेदाउ चाहिँ एउटा कृति बेस्ड मुभी हो। यो मुभीको चाहिँ पहिल्यै नै एउटा बुक लेखिसकेको छ र हो, त्यही भएर चाहिँ म एक्साइटेड भएर यो मुभी हेर्नु गएको थिएँ र यो मुभीले मलाई डिसअपोइन्टेड भन्ने गरेन। सो सुरु गरौँ यसको गुड पोइन्टको बारेमा। यो मुभीको पहिलो राम्रो कुरा रहेको छ स्टोरी टेलिङ। बिकज अफ स्टोरी टेलिङ यो मुभीले हामीलाई एक रद्दी पनि बोर फिल गराउँदैन, यसले हामीलाई कनेक्टेड फिल गराइरहन्छ। यो मुभीको अर्को राम्रो कुरा भनेको चाहिँ यसको ब्याकग्राउन्ड म्युजिक रहेको छ। इमोसनल सिनमा चलिरहने त्यो ब्याकग्राउन्ड म्युजिक त झन् यति राम्रो छ कि कसम भनेको, पुरै इमोसनल्ली बनाइदियो यार। झन् मेरो साइडमा बस्ने केटा र केटी उहाँ उहाँ रोएर गइदिएर, अनि आन्टीहरू हुनुहुन्थ्यो, आन्टीहरू झन् आँसु पुस्दै हाउडा निस्किरहनु भएको थियो। अब सोच्नु होला कति समेत यो ब्याकग्राउन्ड म्युजिकले हामीलाई क्यारेक्टरसँग कनेक्टेड फिल गराएको थियो। र थर्ड राम्रो कुरा गर्नुपर्दा फेरि चाहिँ यो मुभीको दुईवटा गुन्डाको रोल खेल्ने केटाहरू, अनि आमाको रोल र जेठा छोरा र एउटा फतोरी बुढी भन्ने क्यारेक्टर खेल्ने एक्टरहरूको चाहिँ एक्टिङ मलाई एकदमै मन पर्यो, जसले गर्दा हामीलाई कहानीसँग एकदमै डुबाएर राख्यो र उनीहरूको एक्टिङले गर्दा म उनीहरूको क्यारेक्टरसँग चाहिँ एकदमै धेरै कनेक्टेड भइरहेको थियो। र आमाको क्यारेक्टरले चाहिँ एकदमै राम्रो एक्टिङ गरेको थियो, त्यही भएर चाहिँ आमाको क्यारेक्टरसँग चाहिँ म धेरै नै रिलेट पनि गरिरहेको थिएँ र कनेक्टेड पनि भइरहेको थिएँ। मुभीमा गाउँको कथा देख्नु त्यस्तो धेरै च्यालेन्जिङ होइन। मुभीमा कुनै गाउँमा गएर सुटिङ गर्नु त्यस्तो धेरै च्यालेन्जिङ होइन। मुभीमा रियल गाउँवाला फिल दिनु चाहिँ एकदमै धेरै च्यालेन्जिङवाला कुरा हो, जुन यो मुभीले आनन्दले गरेको छ र गाउँको फिल एकदमै राम्रो तरिकाले दिएको छ, जुन चाहिँ मलाई एकदमै मन पर्यो। र यो मुभीको कहानी यति राम्रो छ कि हरेक नेपाली परिवारहरूले रिलेट गर्नु सक्छ। अब कुरा गरौँ मुभीको केही भागहरू जुन चाहिँ अझै राम्रो हुनु सक्थ्यो। पहिलोमा रहेको छ दुईवटा बुहारीको रोल खेल्ने दुईवटा हिरोइनी केकी र आचल र कान्छो छोरोको रोल खेल्ने क्यारेक्टरहरूको एक्टिङ अझै पनि इम्प्रुभ गर्न सकिन्थ्यो, अझै धेरै इफोर्ट हालेर राम्रो बनाउन सकिन्थ्यो। घरिघरि यिनीहरूको एक्टिङ ओभर जस्तो लागिरहेको थियो, जसले चाहिँ मलाई अलिकति नराम्रो भने फिल गराइरहेको थियो। यो मुभीको चाहिँ क्यारेक्टर राइटिङ चाहिँ मलाई अलिकति मन परेन, किनकि फर्स्टमा दाजुभाइलाई यति धेरै म्याच्योर देखाएको छ, बच्चैदेखि उनीहरू एकदमै म्याच्योर देखाइरहेको हुन्छ। तर जब उनीहरू बिहे गरेपछि उसको बुढी र बुढी झगडा पर्न थाल्छ, तब उनीहरू पनि एकदमै धेरै इम्याच्योर बन्छ। र त्यति धेरै बच्चैदेखि म्याच्योर भएको बच्चाहरू त सायद ठुलो भएपछि त्यति धेरै इम्याच्योर त नहुनुपर्ने, सायद त्यसैलाई अलिकति इम्प्रुभ गरेको भए अझै राम्रो हुन्थ्यो कि। अब कुरा गरौँ यो मुभी हलमा गएर हेर्नुलाई उचित छ कि छैन। यस छ, किनकि यो मुभी एउटा नेपाली मुभी लभरहरूको लागि पर्फेक्ट छ। हामी नेपालीहरूको टेस्ट के छ, एकदमै धेरै हँसाओस् फर्स्टमा, त्यसपछि लास्टमा कुनै सोसल मेसेज दियोस् र एउटा एकदमै राम्रो खालको इन्डिङ होस्, कि त त्यो एकदमै धेरै ह्याप्पी इन्डिङ होस्, कि त त्यो एउटा इमोसनल इन्डिङ होस्। हो, यो टेस्ट अनुसार यो मुभी एकदमै धेरै पर्फेक्ट छ। झन् फ्यामिलीसँग हेर्नु जानुभयो भने त बेस्ट हो। फ्यामिलीसँग हेर्दाखेरि त्यस्तो अनकम्फर्टेबल सिनहरू केही पनि छैन। सो यही थियो मेरो आजको रिभ्यू झिङ्गेदाउको बारेमा। यदि तपाईँले मुभी हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र यस्तै खालको भिडियो म जहिले लिएर आइरहेको हुनेछु, त्यही भएर सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै, तबसम्मको लागि किप वाचिङ फिल्मी नेपाल।